नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म रितेश कटुवाल र आज फेरि एउटा नयाँ अर्को भिडियो लिएर आएको छु। जस्ट आज चाहिँ यतिखेर सर्ट भिडियो छ। हामी चाहिँ ट्राभल गर्ने भोलि बिहान हो। योभन्दा अगाडिको ब्लगमा पनि भनेको थिएँ कि हामी यो स्याटरडे एउटा लङ नभने एउटा मिडियम टाइपको बाइक राइडमा जाँदैछौँ भनेर। र तिनजना जाँदैछौँ, म अनिस अनि चिरन जाँदैछौँ। राजुलाई पनि बोलाएको, राजु आएन। भरत पनि आएन, भरतसँग पनि अस्ति कुरा भएको थियो, हुन्छ भनेर भनेको थियो, बट अहिलेको लागि चाहिँ क्यान्सल भयो प्लान चाहिँ उसको लागि चाहिँ। सो हामी चाहिँ भोलि बिहान एकदम अर्ली मर्निङ नै हामी उठेर जाने प्लान छ। 6 बजेसम्म भेटिसक्ने, 6:20सम्म भेट्न सक्ने प्लान छ। हेरौँ अब प्लान अनुसार त कहिले चलेको पनि छैन होइन। अब रुट पनि हेरेको छु, म्यापमा लोकेसन पनि राखेको छु जहाँ चाहिँ भोलि हेर्दाखेरि जान सजिलो हुन्छ। र आई होप, फिङ्गर क्रस, अस्तिको जुन गुलेखानीको जस्तो चाहिँ स्ट्रगल गर्न नपर। मैले यो बाइकमा चाहिँ 60-70 किलोमिटर्स इन वान सिङ्गल डेमा चाहिँ अहिलेसम्म गरेको छैन। सो भोलि थाहा हुन्छ। वान डेमा 70 किलोमिटर्स अप एन्ड डाउन गर्दाखेरि 140 किलोमिटर्समा के नयाँ स्टोरिज हुनेछ। सो गोप्रो पनि चार्ज गरिरहेको छु। गोप्रोको ब्याकअप एकदमै राम्रो छ, ब्याट्री पनि नयाँ लिएको, गोप्रोमा ब्याट्री पनि नयाँ छ। सो ब्याट्री मैले ओरिजिनल नै राखेको छु, ओरिजिनलको 6000 पर्ने रहेछ। मैले जुन कुरा चाहिँ मेन्सन गरेको थिइनँ, यो ब्याट्री चाहिँ मैले 1 हप्ता जति भयो, 1 हप्ता पुग्न आँट्यो। र यतिखेर चाहिँ मेरो गोप्रो चार्ज हुँदैछ। यता यसको यहाँ अगाडिको लाइट बल्ब छ अनि यता पछाडि पनि एउटा लाइट बल्ब छ। यसरी आफ्नो फोन केसको चार्जरले पनि चार्ज हुन्छ। सो यो चाहिँ केस हो जुन चाहिँ यो मेरो हेलमेटको यहाँनिर राख्छु। मेरो लागि चाहिँ फर्स्ट एभर भनेको 70 किलोमिटर्सबाट लङ रुट स्टार्ट भएको छ। अब चाहिँ अहिले चाहिँ अब पब्जी खेलेर सुत्छु म पनि, र तपाईँहरूलाई म भोलि बिहान भेट्छु। अहिलेको लागि यति नै। गुड मर्निङ एभ्रिवान। म भर्खर उठेको, यतिखेर बिहानको 5:45 गएको छ। सो म रेडी भइसकेको छु। अब सबै सामानहरू हाल्नुपर्ने छ र चिरन चाहिँ हिँडिसकेको छ। उसको घरबाट चाहिँ सुकेधार आउनलाई लगभग 20 मिनट लाग्छ। अनि त्यसपछि म अनिसलाई पिकअप गर्छु। तपाईँहरूलाई अब म बाइकमा भेट्छु। र अब चाहिँ म घरबाट निस्किन लागेको। यो घरको के मिस्टेक भयो भने पन्जा ठिक खालको परेन। अब अहिलेको लागि त ठिकै, अहिलेको लागि त जाडो भइरहेछ, एकदमै चिसो भइरहेछ। अब यतिखेर 3913 6 किलोमिटर। मैले दुईवटा ज्याकेट लगाएको छ, दुईवटा ठुल्ठुलो ज्याकेट, किन बाहिर 60 डिग्री सेल्सियस रहेको छ। लगभग 5 थियो, अहिले 6 डिग्री सेल्सियस छ। चेन त टाइट छ, तर चेन टाइट बनाउनेको क्रममा ब्रेक चाहिँ लुज गर्दैछ केटोले। कसरी हो खोइ, ब्रेक लाग्नै अहिले कम लागिरहेछ। थ्याट, मैले अर्को पन्जा ल्याउनु पर्ने। त्यो हिजो अस्तिकै पन्जा ठिक थियो, अलिकति साइडमा त पाल पऱ्यो भने यो पन्जा त लास्टै चिसो रहेछ यार। म यतिखेर सुकिधार आइपुगिसकेँ र चिरनले पेट्रोल पम्प मेरो भनेको छ। ओ यहाँनिर रहेछ। ओ चिरनजी के चाहिँ बसौँ। सो चिरनलाई अब मैले भेटिसकेको छु र अब बालो छ अनिसलाई भेट्न। अनिस अगाडि चक्रपथ निरो छ भनेको छ। यहाँनिर रहेछ। यहीँ रहेछ केटो। ओहो होन्डा युनिकर्नमा अर्को एकजना भेटिसकेको छ। हेलो चिरन, के अरे अनिस, सेम होन्डा युनिकर्न हो र? ए ल ठिक छ। अलिक तल गएर त्यो च्यान्डा बस्नु कतैनिर हेऱ्यो है, म हेर्छु। तल त खुल्या हुँदैन। अब हामी चाहिँ यतिखेर बिहानको 6:30 भयो। जाउँ 6:30 भयो। अब एउटा चिया खाने ठाउँ हेरिरहेको छु। चिया छानेको होइन, चिसो एकदम छ आज।
एकजना राजुलाई भनेको थियो, राजुको चाहिँ राजु र भरतको मिलेन दुईजना भनेको थियौँ। अब अर्को शनिबार अब एक्जाम पनि आउँदैछ। अब यो एक्जाम अगाडिको यो लगभग एउटा ट्रिप हुन्छ, त्यसपछि एक्जाम पछि एक ठाउँ। त्यो गाडीले गर्दा ट्राफिक लाइटै देखिनँ क्या मैले, त्यो गाडीले गर्दा ट्राफिक लाइटै देखिनँ क्या मैले। यसो रहेछ किन रोक्यो, उहाँ पुगिरह्यो क्या अगाडि। खाजा खान लागिरहेछौँ हामी दुईजनाको युनिकर्न। जाउँ ल। चिया खान लागेको छु, त्यो 6:30 बजी होइन, 6:30 होइन। अनिस पौडेल 7:07 बज्यो। लास्ट अब 20 मिनट जति बसेर 20-25 मिनट अनि अलिकति चिसो कम हामी निस्किन्छ। सो अब हामीले खाजा खाइसकेको छ, भोइस ठिक छ त नि यतिको। बाइकमै हो क्या सेफ क्या, त्यही भएर घरमा नि त्यस्तै राख्ने बानी हो र। मैले चाबी चाहिँ भित्रै राखेँ, यहीँनिर राखेको छु क्या। कस्तो बुद्धु मान्छे हो यार म पनि। त्यति राम्रो रहन्छ, ठिकै रहेछ खाजा घर। उसमा चाहिँ पुरै बाफ लागिरहेछ, बिस्तारै खोल्दै आउँछ। हामी सिधै धुलीखेलको लागि रोकिन्छौँ अनि यहाँबाट सिधै धुलीखेलको लागि जाँदैछ। अनि त्यहाँबाट चाहिँ हामी के फेरि खाएर यहाँ त हामी चिया मात्र खायौँ अब। र हामी चाहिँ पेट्रोल हाल्न लागिरहेछौँ यहाँनिर। ओ भाइ चाँडै बढाउ न यार। नै 300 को है, 300 को।
त्यो त लास्टै कडा कुहिरो देखियो यार लाइफमा यस्तो कडा कुहिरो कहिले देखाएको थिएन हिम्मत दिनु के अरे सलाम गर्नुपर्छ है त्यस्तो मान्छेलाई त बाहिरै नहुने मान्छेलाई त्यस्तो जाडोमा पनि खत्रै मान्छे रहेछ ओहो यतिखेर चाहिँ हामी धुलीखेल आइपुग्यौँ अब धुलीखेलबाट चाहिँ ओह्रालो लाग्दैछौँ अब यहाँ लगभग 20-21 किलोमिटर देखाइरहेछ ठाउँसम्मको लागि सो पुरै कुहिरो लागेर बाटोमा केही पनि देखाएको छैन राम्रोसँग पछि हामी यहाँबाट जाँदैछौँ अब एकदम चिसो भयो अनि यहाँनिर अब बिस्तारै बसेर अब एकछिन बस्यो 20 मिनट जति रेस्ट त्यति हतार पनि छैन सो अब यहाँबाट चाहिँ हामी जान्छौँ चिया खान लागिरहेछौँ हामी अहिलेको लागि चाहिँ केही पनि नखाने यहाँ अब चिया खाएर गइसकेपछि अनि उता दर्शन गरेर आइसकेपछि मात्र खाने विचार छ सो भ्यू चाहिँ दामी आउँथ्यो होला है यो हुसु नभएको भए चाहिँ सो अब गाडी छिर्ने मात्र बाटो छ मतलब बाटो ठिक्क छ एउटा बस छिर्ने मात्र छ सो यहाँनिर 5 खालको आर्मी क्याम्प्स रहेको छ जुन चाहिँ हाम्रो युएन हाम्रो यो शान्ति सेनामा जाने आर्मीहरू यहाँ आएर ट्रेनिङ गर्नै पर्छ 5 खालमा त्यहाँ आर्मी क्याम्प पनि रहेको छ ट्रेनिङ सेन्टर ट्रेनिङ क्याम्प आर्मी ट्रेनिङ क्याम्प त्यहाँ रहेको छ सो अब बाटो हेर्दा चाहिँ लगभग एउटा बस अनि एउटा सानो अगाडि देखिनु भएको छ लास्टै चिसो भएको थियो अब हामी 5 खालको आर्मी क्याम्प ट्रेनिङ क्याम्प पनि यही हो बाहिर जाँदा जो जानुहुन्छ हाम्रो आर्मी नेपाली आर्मीहरू यहाँ आएर ट्रेनिङ गर्नुपर्ने हुन्छ जो युएनको लागि अब कङ्गो यताउति अरू देशहरू कङ्गो अब लेबनान हाइटीहरू होइन शान्ति सेना भन्छ नि सो म्यापको लागि मैले यहाँनिर राखेको थिएँ अब म्याप चाहिँदैन लगभग किनभने 10 किलोमिटर देखाइसकेको छ बाटो यही हो जाने अब यो बाटोमा अब बसहरू गइरहेछ यो बाटोबाट कुनै गाउँ टच हुने हो कि अब यो रिजर्भको लागि यो ठाउँमा आइरहेको थाहा छैन बाटो चाहिँ निकै राम्रो छ यो आर्मीहरू हुन्छ युएनको यहीँ हो मेन अनि युएनको फोर्सको गाडीहरू पनि छ त्यहाँ र यो जुन गाडीहरू छ उहाँ कङ्गोमा युज गर्ने गाडीहरू पनि यस्तै हुन्छ कङ्गो लेफ्टल्यान्ड अब युएनको गाडीहरू
यस्तै खालको हुन्छ। सो यहाँबाट लगभग 60% अफ नेपालको काठमाडौँको 60% भेजिटेबल चाहिँ यो एरियाबाट आउँछ। यो जुन यो काभ्रे एरियाबाट यो एरियाबाट पनि लगभग काठमाडौँमा चाहिने 60%को भेजिटेबल्सहरू चाहिँ यहाँबाट आउँछ। र यहाँनिर चाहिँ वीरेन्द्र पिस ट्रेनिङ सेन्टर, जुन चाहिँ ट्रेनिङ सेन्टरको नाम सैनिक वीरेन्द्र गढ यहाँ छ ट्रेनिङ सेन्टर। अनि पलाञ्चोक भगवती जानलाई 8 किलोमिटर छ यहाँबाट। बाटो ठिक्कको छ, धेरै ठुलो पनि छैन, ठिक्कको छ। तर उताबाट दुईवटा साइड आउँदाखेरि चाहिँ लगभग एउटा साइडलाई चाहिँ कभर गर्नुपर्न अलिक गाह्रै पर्छ। एक साइड पनि यसरी बस्नुपर्छ। बाटो चाहिँ राम्रो छ यार। हामीले चाहिँ बाटो अब यो आर्मी क्याम्पहरू भएको कारणले गर्दा पनि सायद आर्मीहरूले बनाउनु भएको हुनसक्छ। तर हामी जे होस्, मैले चाहिँ के सोचेको थिएँ नि 60 किलोमिटर छ, लगभग हामी 11-12 बजीतिर पुग्छ भनेर सोचेको थिएँ। अब 8 किलोमिटर छ, लगभग 10 बज्न आँटेछ। त्यो टाइम सोचेको भन्दा चाँडै आइपुग्यो, जुन चाहिँ एकदम राम्रो पक्ष हो। लगभग 10 बजी दोललघाट, 10 बजीतिर दोललघाट। यहाँबाट अब ठ्याक्कै 11 किलोमिटर पनि छ। अर्को बाटो भयो नि 10 किलोमिटर। Oh my god, wool यार। कस्तो भिड हो यार, आम्मामा कस्तो भिड के कस्तो भिड। मैले त हुँदै हुँदैन होला भन्ने त। लाइन यति लामो छ नि, लगभग 2
200 जना पछाडि छौँ लगभग 200 जना त्यस्तै लाग्यो गन्दै आउनुपर्ने रहेछ अगाडिबाट सोचेको थिएन अरे त्यति धेरै लाइन हुन्छ होला भनेर लाइन त सरेकै छैन यार 200 जना छ अझ सरेको छैन लाग्छ यार आधी 45 मिनट जति लाग्छ मान्छेले त भाले पनि ल्याएर छ अब त्यहाँ लगेर बलि दिने होला बडा छैन लाइन अझै पनि के धिलानी भयो त्यो दाल भयो त्यो उताको के अरे यो के भने अघि तिमीले हर्यो कि के अरे हर्रो होला हर्यो नि हर्यो कि हर्यो नि हर्यो ए हर्रो त्यो पकाएपछि त सानो हुन्छ कि त्यो पछाडिको लप्सी होइन त्यो पितरा भयो मकै भयो अनि अरू के अरे यस्तो दाल होला नामै माता यो बिच त सिलाम भयो होइन अनिसले चाहिँ अब के भन्छ यसलाई पूजाको सामानहरू किनिरहेछ अनिसले चाहिँ पूजाको सामानहरू किनिरहेछ अब चारैजनाले एउटै उसमा गरे किन उ गरौँ भनेर बाजे आजको पुजारी हाम्रो अगाडि हुनुहुन्छ त्यही भएर अझै लाइन छ त्यो पुग्छ एउटा खानु त नि ल एउटा प्याकेट राख नि त एउटा प्याकेट 26 है सलाई चाहिँ सकेछ नि सलाई उयो भित्रबाट हो र हाम्रो पुजारी छ ठिक छ नि पुजारी छ सबै ठिक छ नि पुजारी हेरौँ अब चाहिँ लाइन पाला आइसकेको छ हल्का मात्र बाँकी छ सो अब अहिले चाहिँ अब हामी पूजा गरेर आउँछौँ अनि त्यसपछि भेट्छौँ 1 घन्टामा त होला कि लाग्छ होला हौ टान्ने पछाडि कति छ अनि तपाईँ के भन्न चाहनुहुन्छ म चाहिँ अब केही भन्न चाहदिनँ होइन पालो आयो हाम्रो छिटै खुसी लागेको छ आइहालेको पनि छैन आउन लागेको छ भने मेरो पनि पालो आउँदैछ भन्दैछ भन्दै रहेछ नि क्या धेरै यार प्रथम दिन आएको भने उहाँबाट कष्ट गरेर अब भयो चाहियो उसलाई अब सबै चाहिन्छ अब किन दिएको हो कम्ती छ त यो लाइन भनेपछि अब फर्स्ट अराइभ होइन अब चाहिँ हामी अगाडि बढ्दैछौँ फाइनल्ली 1 घन्टा 20 मिनट पछि होइन फाइनल्ली 1 घन्टा 20 मिनट पछि आइपुग्यो र मोजा खोल्नु पर्ने रहेछ यहाँ चटक्क पानीमा परेको हेर्दैन कहाँबाट भएर पूजा गरिसकेको छ अब चिरन मार्क्स बोल्नु यहाँ त कोही आउँदैन क्या भन्नुभयो त माताले आएपछि मात्र लिन आउनुहुन्छ अरे क्या उहाँबाट यो के छ यहाँ के टिका यो चन्दन हो चन्दन यो के हो थाहा पहेँलो टिका भयो पहेँलो टिका एउटा त्रिशुल भयो एउटा भयो यो सेतोलाई चाहिँ के भन्छ चन्दनले
सेतो चन्दन होइन पहेँलो चाहिँ चन्दन हो र पहिला चाहिँ चन्दन बिचमा लाउनु यो सिस्टम यताको मन्दिरहरूमा रहेछ कि अनि पशुपति त्यो सबै के रहेछ क्या सबै पशुपतितिर पनि यस्तै हुन्छ क्या चाँदी चाँदी जस्तो क्या मेरो बगिरहेको छ छैन छैन त्यस्तो फिल हुँदो रहेछ छैन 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 बग्ने फिल हुँदो रहेछ बग्ने शक्ति हो क्या यार यो त मेरो जाउँ न भइसक्यो भिडियो अब हामी चाहिँ जान लागिरहेछौँ अब यो दिनु पऱ्यो यहाँ चाहिँ अब यो भेटीको भागभन्डा गरिरहेछौँ अहिलेको लागि चाहिँ यत्रो ठुलो क्या लास्टै गर्ने भन्दै हुन्छ फेरि सो अब पूजा गरिसकेका छौँ अघि चाहिँ आउँदाखेरि चाहिँ के लाग्यो भने त्यो लाइन जुन देखेको थियो नि त्यतिखेर चाहिँ यस्तो डर लागेको थियो नि आज पालो लगभग 2-3 बजीसम्म नि आउँदैन जस्तो लागेको थियो बट एक घन्टा 20 मिनटपछि पालो आयो र अब हामी कहाँ दोलालघाट जाने हो ल दोलालघाट जाउँ त्यहाँ गएर खाना खान्छौँ पनि खिचिरहेको छ र अब चाहिँ हामी दोलालघाट जाँदैछौँ र खाजा खानु पनि छ खाजा होइन खानै खानु छ अब होइन सो चिरन कस्तो लाग्यो र अब यहाँ चाहिँ हामी एकछिन सानो ब्रेक फोटो ब्रेक राम्रो भ्यू रहेछ यहाँनिर र अहिले चाहिँ आकाश खुल्ल्या छ मतलब घाम मजाले लागिरहेछ बादल पनि छैन सो ल कुन चाहिँ तिम्रो बाइक यो होइन दुईजनाकै युनिकन छ बाइक त यार 53-54 लोडको रहेछ क्या मिल्यो क्या फोटो पनि खिचिसकेका छौँ अब चाहिँ हामी दोलालघाट स्ट्रेट दोलालघाट स्ट्रेट होइन कतै नबसिकन काहीँ नबसिकन गर्मी भएर अब हामी चाहिँ दोलालघाटको लागि जाँदैछौँ दोलालघाट लगभग जुन हाम्रो माथिपट्टि पलाञ्चोक भगवती जाने गेटबाट चाहिँ लगभग 11 किलोमिटर देखाएको थिएँ मैले त्यहाँबाट सो 11 किलोमिटर चाहिँ हामी दोलालघाट पनि पसेर जान्छौँ सो अहिले अलिकति गर्मी हुँदैछ हल्का गर्मी हुँदैछ सो अब यस हामीले सोचेको थियौँ कि भित्र पूजा नगरिकन जाने भनेर किनभने मान्छेको लाइन एकदम परसम्म थियो सो लाइन पनि अलि चाँडै नै गयो ठिक्क टाइममा र अब चाहिँ बिहान चाहिँ अलिकति हुस्सो लाएर अलिकति राम्रोसँग देखाएको थियो नि यो बाटो अहिले चाहिँ बाटो ठिक्क जानको लागि एकदम ठिक्क छ र केटाहरू अगाडि नै पुगिसकेको थिएँ रमाइलो भयो जस आफ्टर लङ टाइम सबैभन्दा रमाइलो डे आज भयो अहिलेसम्म चाहिँ र यहाँनिर सायद पार्क जस्तो छ यहाँ पार्क रहेछ र अब चाहिँ हामी दोलालघाटतर्फ जाँदैछौँ यहाँबाट चाहिँ राइट लिएर खासै त्यहाँबाट चाहिँ माथि अब यहाँबाट चाहिँ दोलालघाट र यो चाहिँ यहाँबाट चाहिँ दोलालघाट चाहिँ लगभग 12 देखि 11 किलोमिटर छ र हामी चाहिँ यतिखेर दोलालघाटको एउटा भोजनालयमा छु के थियो नाम मैले बिर्सेँ पापड लास्टै भोक लागिरहेको रिहाट लाग्यो मलाई त पुरै पसिना होइन फेरि मुख धोको दोलालघाटको स्पेसल माछा दोलालघाटमा आइसकेपछि उयो खोलाबाटै यो प्लेट यसो त लानु न यो सामान त खानु एउटा चाहिँ छुट्टै किन ल्याएको यसमा के छ भने ल बिचमा राख है ल अब चाहिँ हामी हाम्रो लन्च के छ
खाना साग अनि त्यसपछि चनाको अचार त्यस के हो तरकारी अनि ल हुन्छ ल थ्याङ्क यू वेलकम चिकन कस्तो लाग्यो खाना राम्रो छ देखेर चाहिँ फेरि एकपटक साँगाको मन्दिरै हुन्छ होइन साँगाको ठुलो मूर्ति शिव मूर्ति यो फेरि आएको छ। म त अस्ति एक हप्ता अगाडि पनि आएको थिएँ। आज साथीहरूले कर गरेर जाउँ न रितेश भनेर साथीहरूको अप्रोचमा। सो यहाँबाट चाहिँ आज पुल पनि एकचोटि हेर्नु पऱ्यो। हिजो अस्ति नै पुल पनि देखाएको थिएँ। अब पुल जाने बाटो कुन चाहिँ हो थाहा छैन। सोधेर जानुपर्छ पुल कता भन्दा सोधेर बनाउनुको कारण चाहिँ के हो एकदम नेसेसरी थिङ झन् मान्छे त्यतिको ओभर एकदम अनेसेसरी थिङ लाइक हामी पुल पनि घुम्यौँ लास्ट डरलाग्दो पुल यार काम न केही पनि काम छैन त्यो वाइयातको पुल हो। यतिखेर हामी चाहिँ बालवाटार आइपुगिसकेको छौँ 5 बजे बिहान यस्तै 6 बजे स्टार्ट थियो हाम्रो राइड 6 बजी स्टार्ट भएको हामी गयौँ काभ्रे पलाञ्चोक त्यसपछि दोलालघाट माथि दोलालभन्दा अलि माथि पनि गयौँ अनि त्यसपछि साँगा गएर आयौँ लास्टै जिउ गलिरहेको छ आज यस रमाइलो भयो सबै साथीहरू यहीँ छन्। अब चिया खाएर बिहान नि ब्ल्याक टीबाटै स्टार्ट गरेँ हो अब अहिले पनि फिनिस ब्ल्याक टीबाटै गरौँ भनेर। सो साँगामा चाहिँ त्यो पुल के हेर्न गएको थिएँ केटाहरू एकदम पुल हेर्न गएको थिएँ म नि गएको थिएँ मलाई पनि डर लाग्यो म कस्तो हल्ला गर्ने मेरै अगाडिमा गरेर रमाइलो भयो आजको दिन त्यस यो राइडहरूमध्येमा आजको दिन एकदम रमाइलो भयो। आई होप तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला मेरो भिडियो। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु म दिन सोझाओस् यति भन्दै म तपाईँहरूलाई अर्को भिडियो हेर्छु बाई। र यहाँ चाहिँ अघि ल्याएको त्यो के भन्छ प्रसाद होइन